प्रचण्ड उडले जहाँ राखेछ मेरो पनि त्यही हुन्छ हतियार त सबैसँग छ नेपाली कङ्ग्रेससँग छ सात सालको खेल लागेको भयो भने त्यो पहिलेको पुरानो हतियार फेरि काम पनि त छैन त्योभन्दा धेरै एडभान्स हतियारहरू भइसकेको हुन्छ अखाडामा दुई त साढे लडिरहेको बेलामा हामी किन बिचमा जाने ल ल भिडा भिडा है भनेर ताली बजाएको त्यो र समय भएपछि त्यो माथि आउँछ ढुङ्गामाथि हान्यो प्रचण्डले खनेको खाँडलमा आफै पऱ्यो भने अब त माधवजीले त अब आत्महत्याको बाटो रोज्नु भएको छ दिल्लीमा कुरा भएको मैले पनि सुने रुसको धेरै भाग खानु खोज्यो त्यसले अब रियलाइज त गर्यो नि त फेरि त्यो बाटोमा गयो जहाँ कि अर्को बाटै छैन नेपाली कङ्ग्रेस प्रजा परिषदमा जान्छ राजनामा दिने भए पहिले नै दिन्थ्यो होला नि सेना अगाडि आउँछ कालो र सेतोसँग सम्बन्ध छैन आफ्नो कुरोसँग सम्बन्ध छ हाम्रो नेपालमा के गर्न सक्छ इन्डियाले किन त्यो चाहेको माधव नेपालहरू उता गएकोमा त्यसले काउन्टर दिएको हो समय चाहिएको थियो उनीहरूलाई अवसर चाहिएको थियो उनीहरूको हत्या गर्ने अनि नयाँ सरकार बनाउने योजना बनाएको थियो तिनीहरूले साँच्चै यो धेरै दिन पनि चल्दैन उनीहरूको आपसमा झगडा गरे पनि हेडक्वार्टर यो हो अब थोरैलाई यिनीहरूले काम लिएपछि यिनीहरूले गरिदिन्छ प्रचण्डमा त कुनै चेन्ज आएको छैन इन्डिया जहाँ छ त्यो त्यहाँ छ हातको कचपुतले भएपछि त त्यो अनुसार गर्नै पऱ्यो नि त्यसलाई भनेपछि त्यही भन्छ त्यसले प्रधानमन्त्रीलाई निर्वाचन गराउन राष्ट्रपतिले उत्साहित गर्न सक्छ किनभने जति गन्जा गोल भयो त्यति पावरफुल हुन्छ नि सरकार फेरि तर फेरि निर्वाचनलाई पनि त गोलचक्करमा हालिदिने एउटा दुष्चक्र त फेरि चलेकै छ नि त पार्टी चुनाव चिन्ह कसको हुने पार्टी कसको हुने नेकपा कसले कब्जा गर्ने कसले कसलाई ढाल्ने यो कुराले त फेरि निर्वाचनमा पनि त अर्को गतिरोध उत्पन्न हुन्छ होला हो अब त्यो निर्वाचन घोषणापछि अनि त्यो मुद्दा रहन्छ अनि निर्वाचन तुरन्त हुँदैन अनि निर्वाचन पनि नहुने यो पनि नहुने भनेपछि त झन् अर्को त्यसमा अब जस्तो कि भोलि नै नेकपा हो सूर्य चिन्ह उसकै हो भनेर उसले फैसला गरेपछि अरू अदालतमा जान्छ त्यसको विरोधमा अदालतमा जानु भनेको फेरि पनि चुनाव नगराउनु हो त्यसले इमर्जेन्सीको बाटो राखिदिन्छ सो त माधव प्रचण्डहरू त इलेक्सनमा जान चाहँदैनन् भन्ने कुरा त अस्तिको विरोधले पनि देखायो अब भोलि जान चाहनुहुन्छ कि चाहनुहुन्न अर्को घटना अर्को परिस्थितिले त्यो निर्धारण गर्ला तर यसो गर्दै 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 जान खोजेको चाहिँ कहाँ हो यो नेकपाले नेकपामा एउटा अर्को मिल्नु पर्यो भन्ने ग्रुप पनि त अहिले सक्रिय देखा पर्छ नि त वामदेववाला वामदेव छ अरू अरू उनीहरूको दुवैतिर छ ल यिनीहरूले अब त्यसो भए दुवै शीर्ष नेताहरूको ठाउँमा तलको नेतृत्व ल्याउने भनेर उनीहरूले कोसिस गरेको छ त्यो सफल हुन्न तर ओलीजीले पनि प्रस्ताव त यो गरेका थिए शीर्ष नेतृत्वले छोडौँ नयाँ पुस्ता ल्याउँ भन्ने त ओलीजीले पनि किनभने उनीहरूले नमान्ने भएको उनीहरूले नमान्ने भनेको इन्डियाले चाहँदैन भनेको इन्डियाले त्यस्तो नयाँ माछा पाएको छैन कि अहिले त्यो पुरानै माछा मात्रै थाहा छ तिनीहरूलाई उनीहरूको जालमा पुरानो मान्छे नयाँ माछा परेको छैन यस्तो बेला छिमेकी र छिमेकीभन्दा इतर अलि परका अलि टाढाका पाहुनाहरू चाहिँ के गर्दैछन् यो देशमा यो भारतले जे जे यहाँ नृत्य देखाउँछ धामी झाँक्री भगवान् पूजापाठ आराधना बोक्सी त भन्न मिल्दैन अहिले यस्ता जे जे देखाइरहेको छ नि सुन्ड मुसुन्डहरू नचाउने जुन खालको कुरा छ यो देशमा भनेर देखिएको आरोप भएको यो आरोप खेप्दै आएको भारत जो नजिकको छिमेकी सहयोगी पनि हो तथापि यो आरोप उसलाई लाग्दै आएको छ अब यही नाच यही चिन्ता हेरेरै बसिरहन्छन् त अरू छिमेकीहरू यो देशमा अरू छिमेकीहरूको यसमा काम छैन तर पश्चिमी देशहरू नै हो नेपाललाई अलिकति बाटो खोज्ने आउनलाई उसले भारतलाई नै जिम्मा दिएको छ यो एमसिसीले त्यही देखाउँछ र अर्को छिमेकी नेपालमा उसले नेपाली जनताको निर्णयलाई आफ्नो घरेलु मामलामा ऊ पस्न चाहँदैन तर आवश्यक निर्णय भइसकेपछि आवश्यक सहयोग चाहिँ दिन ऊ तयार रहन्छ जुनसुकै सरकार आए पनि कुनै सरकार आएर केही फरक पर्नेवाला छैन ऊ त सहयोग मात्रै गर्ने हो नेपाली जनतालाई उत्तरको छिमेकी पनि त उदीयमान राष्ट्र हो उसको विकासलाई अवरोध गर्न र उसको स्थिरतामाथि खलल पुर्याउने उद्देश्य बोकेको एमसिसी इन्डो पेसिफिक रणनीति अन्तर्गतको एउटा षड्यन्त्रद्वारा अगाडि बढिरहेको छ र यो सैन्य रणनीति अन्तर्गत आएको कार्यक्रम हो भन्ने त जो नाङ्गो सत्य अहिले बजारमा आइसकेको छ यो स्थितिमा यसरी अगाडि बढिरहँदाखेरि हाम्रो उत्तरपट्टिको छिमेकी चुप लागेर बसिरहन्छ होला त
हाम्रो देशलाई कुल्चे र उसको सीमाना पुगेपछि अनि आउँछ त्यो त्यो नगएपछि त्यो आउँदैन सीमानामा तल आउँदैन त्यो त्यो भित्तैमा पुर्याइदिनु पर्छ सीमानामा भनेर त हाम्रा झलनाथहरू त बोल्नै थाले एमसिसी पास हुन्छ भन्ने कुरा पनि सुनिन्छ प्रचण्डजी एमसिसी भनेपछि नारा एमसिसी विरोधी नारालाई डाइरेक्ट हस्तक्षेप गरेर उहाँ सडक छोडेर हिँड्नुभयो भनेपछि ओलीजीभित्र पनि टोपबहादुर रायमाझी जस्ता मन्त्रीहरू एमसिसी पास गर्नुपर्छ भनिराखेका छन् यहाँ कोही पनि त सध्य त देखिँदैन नि एमसिसीको सवालमा उनीहरू नभएपछि पनि जनता त एमसिसी चाहँदैनन् त हाम्रो देशलाई नकुल्चीकरण त त्यो उत्तरमा जानै सक्दैन हामी त्यसको विरोधी हौँ र यसकारण त्यो सफल हुँदैन एकै बाजी तर उनीहरू एक्सपोज चाहिँ हुन्छन् त्यस बेला एउटा जनताको आन्दोलन कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी छ जनताले यो विरोध गरेका छन् तर जनताको सङ्गठित शक्तिलाई नेतृत्व गर्ने राजनीतिक दल नेपाल मजदुर किसान पार्टी जस्ता पार्टीहरू यो बेला यो गतिरोधको बेलामा सशक्त बन्नुपर्ने होइन सडकमा सडक तपाईँहरूका कब्जामा हुनुपर्थ्यो नि यस बेला भन्ने पनि मान्छेको एउटा अपेक्षा छ तै तपाईँहरू जस्ता दलहरूले यो सडकबाट दबाब सिर्जना गर्ने हो भने यी विकृतिहरूलाई घुचुकमा हान्न सकिन्थ्यो कि भन्ने पनि त मान्छेको एउटा चाहना छ अखाडामा 2:30 बेलामा हामी किन बिचमा जाने त्यो लडाइँ फाइनल होस् अनि अघि बढौँ भन्ने हो तपाईँ उखान छ नि टु टाइगर फाइटिङ वाचिङ अन्डी हेल भनेर माथिबाट हेरेर भने उनीहरू गए पे हामी जाने बिचमा हस्तक्षेप किन गर्ने उनीहरूको पार्टीको झगडा हो यदि हस्तक्षेप गर्ने स्थिति आयो भने अर्को कुरा त्यस बेलासम्म बत्ती बाल्दैनन् मान्छेहरूले जहिलेसम्म अँध्यारो हुँदैन नि अँध्यारो भएपछि पो बत्ती त बाल्ने त अहिलेको जुन मौनता छ शून्यता जस्तो छ आफूलाई राजनीतिक रूपमा विकल्प हुँ हामी यी दलहरू असफल भए यो विकल्प भनेका हामी हौँ भनेर आएका केही भुइँफुटुवा शक्तिहरू पनि हिजो विगतमा सडकमा देखिन्थे तिनीहरू पनि आज सडकमा छैनन् यो चाहिँ केले काम गरेको त्यो त उनीहरूले उचालेको हो ल ल भिड भिड है भनेर ताली बजाएको त्यो साँडेलाई जुदाउँछ नि त तिन थटाएर गर्न खोजेको त्यो आजको जे शून्यता छ तपाईँले भन्नुभयो यो अँध्यारोको पर्खाइ हो अब यसो भनौँ भने अलि निराशाजनक होइन अलि अर्कै खालको अर्थ लाग्न पनि सक्छ तर पनि मैले सोधिहालेँ के यो अब हाम्रो नेपाली जनताको नेपाली राजनीतिको साना ठुला दलहरूको अर्थात् यो राष्ट्र राष्ट्रिय स्वाधीनता स्वतन्त्रताका निम्ति लड्ने शक्तिहरूको पर्खाइ चाहिँ अँध्यारो होस् अनि बत्ती बालौँला भन्ने हो त त्यो त अब परिस्थितिमा कहिलेकाहीँ भित्री करेन्टर पनि चलिरहेको हुन्छ त्यो चुप लाग्दैन र समय भएपछि त्यो माथि आउँछ त्यो समय निरनिर भएन अब त्यो ब्यारोमिटरमा रातो चिन्हसम्म पुग्छ नि अनि समय अहिले रातो बत्ती बलेको स्थिति होइन बलेको छैन अहिले केही भएको छैन अहिले कालान्तरमा यो जे भएको छ यो घटनाक्रमले सेना नै अगाडि आउने कुराको माग गर्यो भने त्यो गलत हुन्छ फेरि सही चाहिँ के हुन्छ त सही अब एकचोटि सेना बाहिर आएपछि त्यसलाई भित्र पठाउनु गाह्रो हुन्छ ऊ फसिसकेपछि त्यस कारण नेपालको परिस्थितिमा सेना अहिले बाहिर आउने स्थिति होइन यस्तो बेला विप्लवलाई एउटा खाबो आफ्नो टेक्ने लट्ठीको रूपमा जसरी ओलीजीले उभ्याउनु भयो यो उभ्याउने सिलसिलामा जुन खालको सम्झौता भएको छ तिन बुँदे यो पर्याप्त छ यिनीहरूलाई यो प्रक्रियामा ल्याउनका निम्ति अब त पहिले प्रचण्डहरू बाहिर आउँदाखेरि पनि त एकै बाजे सबै मिलेन नि पछि पछिहरू धेरै अहिलेसम्म पनि बाँकी छ नि तिनीहरूको प्रोसेस त अहिलेसम्म मिलेको छैन सत्यनिरूपण तथा मेलमिलाप आयोग जिउँदै थियो बाँकी नै छ थानको लागि त्यसै यो त भर्खरै आयो त्यो पनि त्यसैमा जान्छ तर तर प्रमुख प्रतिपक्षी दलले विप्लवसँग भएका हतियारको कुरा उठाएको छ बम गोला बारुदका कुरा उठाएका छन् विप्लव कहाँ थन्क्याएर आए त यो वार्तामा भन्ने प्रश्न पनि गरेका छन् तपाईँको त्यो प्रश्न छैन
मेरो प्रश्न छैन तर उसको उत्तर कहाँ हुन्छ भने प्रचण्डहरूले जहाँ राखेछ मेरो पनि त्यही हुन्छ प्रचण्डले त खोलाले बगायो भने उसले पनि खोला तर मसँग हतियारै छैन भन्दैछन् विप्लवले अनि नभएको हतियार कहाँबाट ल्याउनु भन्छन् त्यही त तपाईँलाई के लाग्छ विप्लवसँग हतियार छन् कि छैन हतियार त सबैसँग छ नेपाली कङ्ग्रेससँग छ सात सालको खेल लागेको भयो भने त्यो कहाँ छ टुङ्गो छैन ऊ पनि खोलैले बगायो भन्थे कोसीमा उसले त फेरि दिनेहरू होला नि पहिला बर्माबाट ल्याएको थियो सात सालमा अब विप्लवको हतियार खोज्ने हो भने सात सालदेखिको काङ्ग्रेस पनि त्यसैमा फस्ने स्थिति आएको हो त निश्चित त्यो पहिलेको पुरानो हतियार फेरि काम पनि त छैन त्योभन्दा धेरै एडभान्स हतियारहरू आइसकेको हुनाले अब त्यो घरमा बनेको बन्दुकले काम लाग्दैन अहिले त कस्तो कस्तो आइसकेका छन् रोहित सर हामी जुन विषयमा आज केन्द्रित रहेर छलफल गरिराखेका छौँ समग्रमा अब काङ्ग्रेसको भूमिका पनि संसदभित्र अर्थहीन जस्तो बन्दै गएको हो कि जस्तो देखिन्छ संसदीय दल संसदीय व्यवस्थामा विश्वास गरेर संसदीय प्रक्रियामा भाग लिएका दलहरूको प्रतिनिधित्व जो छ संसदभित्र त्यसमा नेपाल मजदुर किसान पार्टी पनि छ त्यहाँभित्र भएका दलहरूको भूमिका चाहिँ अब गौण भएको होइन तर निकास दिने सन्दर्भमा त फेरि गन्जाकोलै छ अब भोलिदेखि सबैसँग कुराकानी हुन्छ अनि बिस्तारै कुरो खुल्दै जान्छ छुटेको विषय केही छ कि अब संसद बोलाएको छ संसदबाट एकै बाहे टुङ्गो लाग्छ भन्ने विषयमा त अझ हामीले धैर्यपूर्वकै हेर्नुपर्ने देखिएको हुनाले हतारिएर काम छैन अब संसद बस्न दिउँ अनि संसदका प्रक्रियाबाट के हुन्छ त्यसलाई पनि हामीले भोग्नैपर्छ भन्नुलाई पनि भर्खर समाजवाद आएको हो सेनालाई पुनर्गठन गर्नुपर्नेछ अझ बलियो बन्नुहुनेछ तुरन्त तत्काल लड्दाखेरि अप्ठ्यारो हुन्छ भनेर ब्लेस्ट पुस्तक सन्धिमा तिनीहरूले सही गरे ल त अब हामी शान्ति गरौँ भन्यो किनभने त्यसको निम्ति अब नयाँ समय चाहिएको थियो उनीहरूलाई अवसर चाहिएको थियो रुसलाई तर त्यो गरिसकेपछि तिनीहरूले अब फेरि स्थिर हुने परिस्थिति भन् ठानेर तिनीहरूले विदेशीहरूसँग एउटा सम्झौता भित्रभित्र गरेछन् त्यो सम्झौतामा युक्रेनसम्मको क्षेत्रहरू जर्मनीहरूलाई दिएर दिने अनि लेनिन र स्टालिनहरूलाई एरेस्ट गर्ने उनीहरूको हत्या गर्ने अनि नयाँ सरकार बनाउने योजना बनाएको थियो तिनीहरूले अब उसको गुरुको बुद्धि यस्तो थियो पछि उसलाई पनि जान सजाय हुने भयो कतिलाई जान सजाय पनि भयो अब यो बाबुराम भट्टराईले त्यही बाटो लिन पनि बेर छैन यदि इन्डियाले त्यसको त्यो मान्यो भने उसलाई कसरी सत्तामा ल्याउने काम गरिदिन्छ इन्डियाको भूमिका इन्डियाको भूमिकामा आउने ट्राटस्की पन्थीले शासन गर्दैमा यहाँ सबै कुरा त्यही अनुकूल हुन्छ भन्ने कुरा हुन्छ र इन्डिया नै सर्वेसर्वा हो ट्राटस्की चिन्तन नै सर्वेसर्वा हो भन्ने कुरा हुन्छ र ट्राटस्कीहरूले मारिए नि पछि त जर्मन भाग्नु पऱ्यो पछि त इन्डियालाई पनि नोक्सान छ मुख्य कुरो उसले जसरी ट्राटस्कीहरूले त्यो युक्रेनसम्मको जग्गा दिने उनीहरूले विचार गरेको थियो त्यो षड्यन्त्र मार्फत हाम्रो नेपालमा के गर्न सक्छ इन्डियाले किन त्यो चाहेको भनेपछि यो जमिनकै कुरा छ लिम्बिया धुरा काला पानी र लिपुलेख त्यो तिनवटा उसले दिन्छ उनीहरू आएपछि जो पायो त्यसले दिन मानिने को को आएपछि यो सम्भावना छ प्रचण्ड र बाबुराम मात्रै हो अहिले त्यस्तो त्यो बुझाउन सक्ने आँट भएको आँटको कुरा होइन कि जसको सिधा खान्छ उसको गीता गाउँछ दस बाह्र वर्ष सिधा खाएको अब गीता गाउँछ उसले गरिदिन्छ किनभने उनीहरूको चेन अफ कमान्ड त दिल्लीमै छ अहिले पनि अहिलेसम्म तोडियो र प्रचण्डसँग रिसाए भन्छन् नि त प्रचण्डसँगको चेन अफ कमान्ड तोडियो प्रचण्ड अहिले एक्ला भए त्यहीँबाट असुरक्षित भएर हारगुहार गरिराखेका छन् उनले जुन खालको अन्तर्राष्ट्रिय शक्तिसँग हारगुहार गरिराखेका छन् यो रोदन चाहिँ यही कुराका लागि हो भन्छन् मान्छेहरू तपाईँले अहिले पनि हेडक्वार्टर त्यहीँ छ भन्दै हुनुहुन्छ हेडक्वार्टर एउटै हो उनीहरूको आपसमा झगडा गरे पनि हेडक्वार्टर हो यो त्यसो हो भने मालिक एकजना ओली विरुद्धको जुन खालको अहिले घेराबन्दी भनौँ यो जुन खालको घेराबन्दी छ यो यसको केन्द्र चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानी नै हो
त्यसैका कारण ओलीलाई यो घेराबन्दी गरिएको हो अरु पनि छन् अरु पनि उले धेरै कुरो नेपालका अब मलाई यसो हेर्दा हेरि अब प्राकृतिक स्रोतहरु कम हुँदै गएको छ अहिले देखिने यो जलस्रोतहरु जलवायु परिवर्तनले पनि धेरै असर गरिराखेको छ बरु तिनीहरुले अब खनिजहरुमा अरु विषयमा पनि जान्छन् तिनीहरु जे गरेर एक एक पाइला गरेर कागजले नेपाललाई इन्डिया सबै इन्डियाको भागको रूपमा उनीहरु रो गर्न चाहन्छन् जस्तो कि हाम्रो बिजुलीको बैंक चाहिँ इन्डियामा राखिदियो हामीले आफ्नो बिजुली सबै इन्डियालाई दिने इन्डियासँगै महँगोमा किन्ने यस्तो पनि सम्झौता गर्दियो यो बाबुरामले अरूले गर्न सक्दैन अपर कर्णालले कसैले गरेको हो त्यसकारण हरेक कुरा देशको अहितमा काम गर्ने मान्छेहरू थोरै हुन्छ अब थोरैलाई यिनीहरूले काम लिएपछि यिनीहरूले गरिदिन्छ महाकालीमा ओलीलाई पनि यसै भन्थे ओली रातारात कसरी यस्ता भए त उनीहरूको अनुकूलतामा किन भएनन् ओली त्यो त सहायक मात्रै हो त्यस बेला अहिले सहायकले काम गर्ने स्थिति भएन अहिले एउटा अर्को पक्षमा छ त्यो आफू सत्तामा आइसकेपछि हेडक्वार्टर परिवर्तन भयो ओलीको ओलीको हेडक्वार्टरमा अहिले छ पहिले ऊ नै हेडक्वार्टरमा थिएन त्यस कारण अहिले प्रचण्डमा त कुनै चेन्ज आएको छैन इन्डिया जहाँ छ त्यो त्यहाँ छ र अब भट्टराईजी त ल कहिले राप्रपामा जाऊ भनेपछि पनि फेरि राप्रपामा जान्छ त्यसमा कुनै शङ्का छैन अहिले मधेसवादीमा गयो अब राप्रपामा पठाइदियो भने त्यता पनि जान्छन् जान्छ जल ऊ हेडक्वार्टरबाट जता सरुवा हुन्छ त्यतै उसले कम्युनिस्ट भनेको के पनि होइन त्यो सिद्धान्त गलत छ भनेर भन्यो हिजो माओवादी भएर फेरि यत्रो हिंसाको नेतृत्व पनि गरे अब यो तराईमा बसेर भएन अब म राप्रपा पुरानो पार्टी हो देश चलाएको पार्टी हो भनेर जान सक्छ त्यो त्यस कारण आफ्नो होइन कि अरूको हातमा हातको कचपुतली भएपछि त त्यो अनुसार गर्नै पऱ्यो नि त्यसलाई यो देशमा नेता भएपछि चाहिँ जसले जे गर्दा पनि हुन्छ किन हुन्छ त्यसै भइराखेको छ त अहिले अहिलेसम्मको प्रधानमन्त्रीहरूमाथि हामीले त भनिरहेछौँ नि तिनीहरूको पनि ठिक छैन भनेर बाबुरामले त्यत्रो हिंसा गरेर अहिले कम्युनिस्ट होइन कम्युनिस्ट भनेको केही पनि होइन भन्दा पनि खोइ उनलाई राजनीति गर्न खाँचो छैन मधेसवादीमा गए तपाईँले भने जस्तो भोलि राप्रपामा कसैले पठाइदियो भने आज कम्युनिस्ट केही होइन भन्ने बाबुरामले त्यसो गर्न सक्दैनन् भन्ने कुरामा त भर छैन यसो हो भने त्यो त उसले भनेको होइन नि यसो हो भनेपछि त्यही भन्छ त्यसले ऊ कम्युनिस्टै होइन हामी भनिरहेछौँ नि है तर रहेछ यसो हो भने नेताले जे गर्दा पनि हुन्छ भन्ने खालको सन्देश त गयो नि नेतै पनि त होइन फेरि नेता त बनाइएका हुन् साँच्चै जनताको सेवा गर्ने देशको सेवा गर्ने नेताहरूले अरूको भनाइमा लाग्दैन अरूको ज्यामी भएर हिँड्दैन यिनको एउटा आधार प्रधानमन्त्री हुने बाबुराम भट्टराईको एउटा आधार त भारतको समर्थन भन्ने कुरा भयो तर यहाँको आन्तरिक समीकरण पनि त मिल्नुपर्छ होला ओलीले पनि त बाटो क्लियर गरिदिनुपर्छ होला के आधारमा बाबुरामको चर्चा उठिराखेको छ सम्भावना के छ त बाबुरामको सम्भावनाका आधारहरू के हुन् एउटा त भारतको समर्थन भयो अर्को अब उसको उसलाई मिलाउनु हुने प्रचण्डजीहरूसँग मिलाउनु हुने सम्भावना इन्डियाले देख्यो किनभने आफ्नै मान्छे हो दुवै भनेपछि बाबुराम अनुकूलको समीकरण बनाइदिने कुरामा इन्डिया लाग्छ अब अरू उपाय छैन भने त्यसमा लाग्छ उसलाई त आफ्नो स्वार्थ सिद्ध गर्नु छ कालो र सेतोसँग सम्बन्ध छैन आफ्नो कुरोसँग सम्बन्ध छ अहिले यो देशको राजनीतिमा सत्ता समीकरणमा या समग्र राजनीतिको जीवनमा सबैभन्दा धराशायी चाहिँ को बन्दैछ को छ यहाँ सबैभन्दा कमजोर अहिले कमजोर भनेको दुई किसिमले कसैको बल हुन्छ त कसैको बुद्धि हुन्छ बुद्धिको कमजोर हो यो सत्तामा बस्ने झगडा गर्नेहरू बुद्धिमा कमजोर छन् निकास के हो त निकास चुनाव चुनावको बाटो बन्द गरिदियो नि त सर्वोच्चले अब बिस्तारै त्यही बाटोमा लाग्छ
निर्वाचन आयोगले अहिले टुङ्ग्याउन सक्दैन छिटो अनि सदन चल्दैन अनि हो हल्ला हुन्छ अनि सदनलाई बन्द गर्छ प्रधानमन्त्री उइरहन्छ उले फेरि चुनावको घोषणा गर्छ देशमा यस्तो सदन चल्न सकेन भने त्यो देखाइदिन्छ त्यसो भए फैसला गरेर सर्वोच्चको जे फैसला आयो यो गलत थियो भन्ने कुरा पुष्टि हुन्छ अब त्यो त हामीले भनेको पुष्टि हुन्छ त्यो गलत हो प्रधानमन्त्रीको कदम सही थियो भन्ने निष्कर्ष हो यसको अर्थ औचित्य थियो भनेर हामीले पहिले भन्नु यो अहिले गन्जागोल भयो भने हाम्रो औचित्य साबित हुन्छ हेर त्यस कारण प्रधानमन्त्रीले चुनाव गराउँछ भनेको त ठिकै हो किनभने जनतासम्म जानु त अपराध त होइन र संसद आउने बाटै त्यही हो जनताबाट आउने भयो त्यस कारण यसमा औचित्य छ भन्नुको अर्थ त्यही थियो त्यो साबित हुन्छ अदालतले त्यो कुरो बुझ्न सकेन दिएन कि बोल्न सकेन जे भन्नुहोस् अब दिएन तर अदालत चाहिँ अगाडि आयो अब अदालत जस्तो संवेदनशील र मर्यादित ठाउँलाई यस्तो फैसला गर्न दिइएन भनेर किन प्रश्न खडा गर्ने त्यो आफैमाथिको अर्को छिटा पर्ने कुरा पनि हुनसक्छ तैपनि अझै जनतालाई यथार्थ दिउँ भनेर मैले यो प्रश्न राखेँ र यसरी यो जुन खालको गतिरोधलाई निकास दिनका निम्ति निर्वाचन हो अन्तिम बिन्दु भनेर तपाईँले राखिराख्नु भएको छ एउटा पाको अनुभवी र दिगो समाधानको बाटोमा तपाईँले जुन खालको धारणा राखिराख्नु भएको छ यस्तो खालको परिपक्व र व्यवस्थित कम क्षति र कम दुर्घटनाबाट निकास लिने बाटोमा खुट्टा राख्न माधव प्रचण्डहरू नेपाली काङ्ग्रेसलाई के आपत्ति हो यो अब त माधवजीले त अब आत्महत्याको बाटो रोज्नु भएको छ मैले के आत्महत्या गर्नु पऱ्यो सन्यास लिनु पऱ्यो भनेको म गलत बाटोमा लागेँ भनेको हो लाग्ने नहुने बाटोमा पार्टी फोडेर जनतालाई अन्यरमा पारेर पाँच छ महिनादेखि शासनै राम्रोसँग चल्न नदिएर ठिक त गरेको थिएँ नि त अब रियलाइज त गऱ्यो नि त फेरि के गर्ने अब बाटो आफूसँग पनि छैन त्यो बाटोमा गयो जहाँ कि अर्को बाटै छैन आफै बन्द गलीमा घुमिरहेछ प्रचण्डको त कुनै त मतलबै छैन उसले बनाएको पनि होइन उसले त मालिकले जे भन्छ त्यो गर्छ स्थिति त त्यसरी अगाडि बढ्दैछ त्यस कारण यो चुनाव बाहेक उपयुक्त अरू उपाय छैन यस बेला नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसका प्रवक्ताले मुलुकको राजनीतिलाई निकास दिनका निम्ति प्रचण्डको नेतृत्व स्वीकारेर प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्री स्वीकारेर जानुपर्छ भन्ने अभिव्यक्ति दिएका छन् कता कुन आधारमा यो अभिव्यक्ति दिएका हुन् उनले त्यो इन्डियाको बलमा इन्डियाले त्यसो गर भन्छ त्यही गर्छ तर त्यसले के हुन्छ भने नेपाली कङ्ग्रेस प्रजा परिषदमा जान्छ त्यो बिस्तारै उसको महत्त्व घट्दै जान्छ त्यसले यदि इन्डियाको चाहना त्यस्तो हो भने त्यो चाहनाका अगाडि खुट्टा टेक्न सक्छन् ओलीले ओलीले त राजीनामा दिन सक्छन् भन्ने चर्चा पनि फेरि एक थरी गरिराखेका छन् राजीनामा दिने भए पहिले नै दिन्थ्यो होला नि त खुट्टा टेक्ला नि त ओलीले अब त्यो अहिले अड्कर काल्नु भन्न भने अहिलेसम्म ऊ ठिक छ उसले टेकेको छ अब त्योभन्दा धेरै ठुलो प्रेसर आयो भने त कतिसम्म त्यो त्यसले सहन सक्छ त्यो त पछिको कुरा भयो खुट्टा कति दरा छन् भन्ने कुरा त्यसको मतलब अहिले सरकारको नेतृत्व गरेर ओलीजी जे गरिराखेका छन् यो राष्ट्र र जनताका निम्ति जिम्मेवार छ र यो राष्ट्रियताको पक्षमा ओली प्रतिबद्ध छन् भन्ने तपाईँको निष्कर्ष हो अहिलेसम्म उसले जनताले दिएको म्यान्डेट अनुसार उसले जसरी अडान लिएको छ त्यो ठिक हो औचित्य छ त्यसमा तर यो अडानले त कत्लेआमको बाटोमा लग्यो नि त संसदलाई हाउसलाई के भन्नुहुन्छ त्यसो त राजनीति भनेको त्यो गुलाबको ओछ्यान त होइन त्यो त्यो त तरवारको धारमा हिँड्ने नै राजनीति हो नि त्यस कारण जसले त्यो स्वीकार गर्दैन
त्यो काडो काडाको बाटोमा हिँड्ने साहस गर्दैन उसले राजनीति गर्नु हुँदैन लुरे लारे सबै राजनीतिमा आउँदैन जो लुरे हुन्छ त्यो फ्याँकिन्छ इतिहासबाट जो आफ्नो सिद्धान्तमा अड्छ जो आफ्नो बलमा अड्छ जो सत्यमा अड्छ जो लड्नको निम्ति तयार हुन्छ त्यो मात्रै अड्छहरू जान्छ तपाईँको अनुभवमा अन्तर्राष्ट्रिय अनुभवमा राजनीति ठ्याक्कै यो ठाउँमा आइपुग्यो संसदीय राजनीति हाउसभित्र यो ठाउँमा आइपुग्यो सडकमा यो ठाउँमा आइपुग्यो जुन हाम्रो देश अहिले छ यस्तो स्थिति आइपुग्दाखेरि अन्तर्राष्ट्रिय राजनीति अनुभवमा कस्ता कस्ता दुर्घटना र घटनाहरू भएका छन् बताइदिनुहोस् त धेरै ठाउँमा त सेना अगाडि आउँछ आएका छन् त्यस्तो ठाउँ ठाउँमा तर नेपालमा सेना अगाडि आएको हाम्रो इतिहास छैन अहिले पहिले जङ्गबहादुरहरूको च्याप्टरलाई राखेपछि अरू छैन यता त्यस्तो अभ्यास देखिँदैन छैन छैन त्यसो भए त्यो सैनिक अभ्यासले पनि हाम्रामा अनुभव हासिल नगरेको हुनाले निकास दिन सक्छ भन्ने कुरा देखिएन त्यो छैन त्यो र यो संवेदनशीलतालाई महसुस गर्न सक्ने पार्टी यो संवेदनशीलतालाई निकास दिन सक्ने नेतृत्व संसदभित्रको भूमिकामा कमजोर छ तपाईँ संसदभित्र हुनुहुन्न पार्टी प्रतिनिधित्व जुन छ त्यो पनि कम छ यस्तो अवस्थामा साना राजनीतिक दलहरूको भूमिका यो सङ्कटलाई निकास दिन सक्ने भूमिका कस्तो हुनुपर्छ र तपाईँहरूको भूमिका त्यहाँभित्र कस्तो हुन्छ भोलि अब त्यो त इन्डियामा सबभन्दा बढ्ता मत लिनेले पनि अस्वीकार गरिसकेपछि संयुक्त सरकारहरूले पनि आँट नगरेपछि राष्ट्रपतिले चरण सिंह जस्तो कम मत आएको पुरानो मान्छेलाई 3 महिनाभित्र तपाईँले बहुमत देखाउनु भनिदियो उसले 3 महिनापछि उसले छोडिदियो सुना भयो यही बाटोमा जान्छ अब निर्णायक भूमिका राष्ट्रपतिकामा पुगेको अहिले त हाम्रो प्रधानमन्त्रीले छोडेको छैन त्यस कारण प्रधानमन्त्रीले त्यो गर्न सक्छ त्यसो हो भने त्यस्तो सम्भावना चाहिँ कतिको छ अहिले हाम्रो देशमा छ त्यो ओलीजीले त्यसो गरेर पनि एउटा निकास दिन सक्ने सम्भावना रहन्छ अब